मानव जीवनको सबैभन्दा ठुलो शक्ति चेतना हो। चेतना छ जीवन छ, चेतना छैन जीवन छैन। चेतनाले शरीरलाई छोडिदियो भने व्यक्ति मृत भयो। शरीरमा चेतना रहुन्जेलसम्म व्यक्ति जीवन्त छ, अथवा जीवन भनेकै चेतना हो। यही चेतनालाई ध्यान भनियो। ध्यान छ, ध्यान अथवा प्रत्येक व्यक्तिको अथवा प्रत्येक जीवमा रहेको थाहा पाउने क्षमता, जान्ने क्षमता, त्यो चैतन्यता, त्यो सर्वोपरि हो। जीवन भनेकै त्यही हो। निर्जीव भनेको अचेतन, सजीव भनेको चेतन। त्यो चेतना सबैभन्दा ठुलो शक्ति हो। भनिन्छ शरीरको शक्तिभन्दा मनको शक्ति अथवा शारीरिक बलभन्दा मनोबल हजारौं गुणा बढी शक्तिशाली हुन्छ रे। र मनोबलभन्दा भावनात्मक बल, भाव शक्ति अरु हजार गुणा बढी शक्तिशाली हुन्छ रे। र भाव शक्ति भन्दा पनि चैतन्य शक्ति, चेतनाको शक्ति अरु हजारौं गुणा बढी शक्तिशाली हुन्छ रे। सबैभन्दा बढी शक्ति चेतनामा छ। यसमा ऋषिहरूको बडो गहिरो खोज रह्यो। यो चेतनाको शक्तिलाई कसरी प्रयोग गर्न सकिन्छ त? ऋषिहरूको खोजमा चेतनाको शक्तिलाई प्रयोग गर्ने सर्वोत्तम विधा भनेको ध्यान हो। ध्यानद्वारा नै आफ्नो छरिएको चेतनालाई एकत्रित गर्न सकिन्छ। अहिले हाम्रो चेतना छरिएको छ, आफ्नो मनको बसमा परेको छ चेतना। मन जता गयो उतै ध्यान जान्छ, छरिएको अवस्था छ। हाम्रा इन्द्रियहरूले अथवा इन्द्रियको माध्यमद्वारा हामी भित्रको मनका वासनाहरूले, कामनाहरूले हाम्रो चेतनालाई लुछाचुँडी गरेका छन्। कहिले कता लान्छ थाहा छैन। त्यो आफ्नो कामना वासनातिर दौडिएको चेतनालाई खिचेर एक चित्त गरेर एउटा बिन्दुमा स्थिर गराउनु यो ध्यान गर्नु हो। चेतनालाई एकत्रित गर्नुलाई ध्यान गर्नु भनिन्छ। अथवा यसलाई हामी सबैले बुझ्ने भाषामा एकाग्र गर्नुलाई, आफ्नो चित्तलाई एकाग्र गर्ने विधि ध्यानको विधि हो। जबसम्म हामी आफ्नो चेतनालाई एकाग्र गर्न सक्दैनौँ, कुनै पनि विषयमा प्रगति गर्न सक्दैनौँ। किनभने ध्यान प्रगतिको पहिलो शर्त हो। या त जीवनलाई भाग्यको हातमा छोडिदेऊ, जे हुन्छ हुन्छ, जस्तो सुकै होस् भनेर छोडिदेऊ, या आफ्नो जीवनलाई आफ्नो चाहना अनुसार प्रयोग गर्ने हो भने, अथवा आफ्नो जीवनलाई आफैले प्रयोग गर्ने हो भने चाहिँ ध्यानलाई एकत्रित गर्ने कला सिक्नै पर्छ। अरु कुनै विकल्प छैन। त्यसरी आफ्नो ध्यानलाई समेट्ने कलालाई ध्यान योग भनिन्छ। योगको अर्थ जोड्नु। केमा के जोड्नु? ध्यान छरिएको छ 10 तिर आफ्ना कामनाहरूले, आफ्ना वासनाहरूले जुन ध्यानलाई छरपष्ट बनाएका छन्, ती एउटा एउटा छरिएका ध्यानका कणहरूलाई समेटेर एउटा डेक्का बनाउनु,
एक ठाउँमा लिएर आउनुलाई ध्यान योग भनिन्छ। जब व्यक्ति ध्यान योग गर्न थाल्छ, चेतना एकत्रित बनाउन थाल्छ, त्यो चेतनाको शक्ति जोडिँदै गयो, शक्ति बढ्दै जान्छ। यस्तो शक्ति पुञ्ज बनिन्छ कि त्यो चेतनाको लागि केही पनि असम्भव हुँदैन। उसले सबै कुरालाई जान्ने सामर्थ्य आफैमा निर्माण गर्छ र त्यो चेतनाले ईश्वरीय तत्त्वलाई पनि जान्ने क्षमता राख्छ। त्यसकारण जसले ध्यान योग जान्यो त्यसले ईश्वरसँग सीधा सीधा साक्षात्कारको कला जान्यो भनिन्छ। ध्यान योगद्वारा ईश्वर साक्षात्कार हुन सक्छ, आत्मा साक्षात्कार, परमात्मा साक्षात्कार, यो बाटो खुल्दछ र बिना ध्यान योग आत्मा ज्ञान, परमात्मा ज्ञान करिब करिब असम्भव हुन्छ। ध्यान सर्वाधिक महत्त्वपूर्ण, हाम्रो चेतना सबैभन्दा महत्त्वपूर्ण। आफैसँग भएको शक्तिलाई प्रयोग गर्ने कला हो। चेतना कहीँबाट खोजेर ल्याउनु पर्दैन, बाहिरबाट आफूमा चेतना हाल्ने होइन। आफैसँग जुन प्रकृतिले, ईश्वरले दिएको चेतना छ त्यसलाई पूर्ण रूपमा, पूर्णतामा प्रयोग गर्नु मात्रै हो। त्यसलाई जान्नु, त्यसलाई बुझ्नु र त्यसलाई प्रयोग गर्ने कला सिक्नु र प्रयोग गर्नु, बस त्यति नै हो। ईश्वरले सबै कुरा दिएर पठाएको छ। हामीले उसले दिएको सम्पत्तिलाई प्रयोग गर्न जानेनौँ, जीवन नर्कतुल्य बन्यो। होइन भने जीवनलाई स्वर्ग बनाउने सम्पूर्ण शक्ति ईश्वरले हामीलाई दिएको थियो। यस्तो शक्तिको हामीले दुरुपयोग गर्यौँ। चेतना जस्तो मूल्यवान शक्तिको, चेतनाको दुरुपयोग गर्यौँ। चेतनाको दुरुपयोग गर्नु भनेको आफ्नो जीवनको दुरुपयोग गर्नु हो, किनभने चेतना नै जीवन हो। हामी सबैप्रति सजग भयौँ। बाहिरी जगतप्रति त सजग भयौँ होला, आफूप्रति भन्दा नि शरीरप्रति पनि सजग भयौँ होला, मनप्रति पनि सजग भयौँ होला, भावनाप्रति पनि सजग भयौँ होला, तर चेतनाप्रति सजग हामी हुन सकेनौँ। जुन व्यक्ति चेतनाप्रति सजग भयो त्यसैलाई ध्यान योग भनियो। अब ध्यान योग र ध्यानमा मात्रै के फरक छ? शरीरमा ध्यान लगाउनु ध्यान हो, बाहिरी विषयमा ध्यान लगाउनु ध्यान हो, श्वासमा ध्यान लगाउनु ध्यान हो, ध्यान गर्नु हो, मनमा विचारमा ध्यान लगाउनु त्यो पनि ध्यान गर्नु हो, भावनामा ध्यान लगाउनु त्यो पनि ध्यानै गर्नु हो। तर जसले ध्यानमै ध्यान लगायो यसलाई चाहिँ ध्यान योग भनियो। यो ध्यान गर्नु मात्रै होइन, यो त ध्यान योग गर्नु हो। जसले चेतनालाई चिन्यो, जान्यो र प्रयोग गर्यो। यो चेतनाको शक्तिलाई बुझेपछि र प्रयोग गर्ने कला जानेपछि चौतर्फी विकास, भित्र पनि विकास, बाहिर पनि विकास। किनभने बाहिर पनि कुनै पनि काम सफल गर्नको लागि एकाग्रता चाहिन्छ, सजगता चाहिन्छ, होस चाहिन्छ, जागरुकता चाहिन्छ र त्यो जागरुकता ध्यान योगबाट मात्रै निर्माण हुन सक्छ अथवा बन्न सक्छ। अब यो ध्यान योगको अभ्यास कसरी गर्ने त? कहाँबाट प्रारम्भ गर्ने? ध्यान योगको अभ्यास प्रारम्भ गर्ने विशिष्ट प्रकारका विधि हुन्छन्। हुन त कुनै पनि योगको लागि विधि बनेका छन्। विधि नसमातिकन, तरिका नजानिकन त सकिँदैन। तरिकालाई समाउनै पर्छ, विधिलाई समाउनै पर्छ। त्यही विधि समाउने भएको हुँदाखेरि जहाँ योगको कुरा भयो त्यहाँ
अनुशासनको कुरा आउँछ, विधिको कुरा आउँछ। त्यही भएर महर्षि पतञ्जलि पातञ्जल योग सूत्रमा सबैभन्दा पहिलो शब्द नै अथ योगानुशासनं, यहाँबाट प्रारम्भ गर्नुहुन्छ। योग भनेको के हो? अनुशासन हो। अथ योगानुशासनं, योग भनेकै अनुशासन हो। अनुशासनको अर्थ प्रणाली हो, विधि हो, तरिका हो। अनुशासित भन्छ नि, एउटा सिस्टम हो। यो यसैलाई विधि भनियो। र विधिको प्रयोग नगरिकन ध्यान योग हुन सक्दैन। र ध्यान योगको लागि विधि प्रयोग गर्नको लागि आज्ञा चक्रको ज्ञान अत्यावश्यक हुन्छ। जुन व्यक्तिलाई आज्ञा चक्रको ज्ञान छैन, त्यो व्यक्तिले ध्यान योगको अभ्यास गर्न असमर्थ हुन्छ, सम्भव हुँदैन। ध्यान योगको लागि आज्ञा चक्र सबल हुनु अत्यन्तै जरुरी छ। आज्ञा चक्र क्रियाशील हुन जरुरी छ। आज्ञा चक्र खुल्न जरुरी छ। तेस्रो नेत्र सक्रिय हुन जरुरी छ। आज्ञा चक्रको अभ्यास बिना ध्यान हुन सक्छ, तर ध्यान योग हुन सक्दैन। र ध्यान योग नभइकन समग्र जीवनको बोध हुँदैन, समग्र शक्तिको प्रयोग हुँदैन। आफ्नो शक्तिलाई पूर्णतामा जान्न सकिँदैन। र आफ्नै शक्तिको ज्ञान छैन भने यो शक्तिलाई प्रयोग गरेर अगाडि बढ्ने, अध्यात्ममा अगाडि बढ्ने जुन बाटो हो, त्यो बाटो अवरुद्ध हुन्छ। त्यसकारण पहिलो के गर्नु पर्यो? सबैभन्दा पहिला चक्र, आज्ञा चक्रमा काम गर्नु पर्यो। आज्ञा चक्रलाई शुद्धिकरण गर्नु पर्यो। आज्ञा चक्रको साधना गर्नु पर्यो। र आज्ञा चक्र खुलिसकेपछि दोस्रो तहमा ध्यान योगको अभ्यास प्रारम्भ गर्नु पर्यो। यसरी ध्यान योगलाई जीवनको अङ्ग बनाएर हामी आफ्नो जीवनमा आफूले चाहे जस्तो अथवा आफ्नो जीवनलाई आफू अनुकूल बनाउन सक्छौँ। आफ्नो जीवनलाई आफूले चाहेको बाटोमा डोर्याउन सक्छौँ। आफ्नो जीवनलाई नकारात्मकतातिरबाट सकारात्मकतातिर आरूढ गराउन सक्छौँ।